यति हट टेक्निक छ आज, यति हट टेक्निक छ, यति खतरा टेक्निक छ। आई एम सो एक्साइटेड। हेलो नमस्ते, म उत्सव शिवाकोटी, वेलकम टु टेक ट्रेन्ड्स। आज पनि एकदम एक्साइटिङ टेक न्युज लिएर आइसकेको छु। सो अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तल गएर सब्सक्राइब गर्नुहोस् र बेल आइकन निकाल्न नबिर्सनु र सुरु गरौँ आजको टेक न्युज। सो फर्स्ट न्युज आएको छ एनसेलबाट। म चाहिँ पर्सनली एनसेल युज गर्दिनँ। इफ यु आर युजिङ एनसेल र तपाईँलाई चाहिँ लाइक फेसबुक एन्ड टिकटक एकदम धेरै युज गर्नुहुन्छ भने, मोबाइल डाटाबाट युज गर्नुहुन्छ भने राम्रो प्याक लिएर आएको छ। काइन्ड अफ लाइक अनलिमिटेड प्याक लिएर आएको छ। आइदर फेसबुक अर टिकटक हुन्छ, दुवै हुँदैन होला। सो या 31.12 रुपिजमा एक दिनको लागि तपाईँले अनलिमिटेड टिकटक अथवा फेसबुक प्याक लिन सक्नुहुन्छ। त्यस्तै एक महिनाको लागि तपाईँले लगभग 460 रुपियाँ तिर्दाखेरि विथ ट्याक्स भन्दैछु म, 460 रुपियाँ तिर्दाखेरि तपाईँले एक महिनाको लागि टिकटक अथवा फेसबुक जुन चुज गर्नुहुन्छ त्यो फुल अनलिमिटेड युज गर्न पाउनुहुनेछ। र चाहिँ लाइक एक महिनाको युज गर्दाखेरि अथवा एक महिनाको डाटा प्याक लिँदाखेरि चाहिँ तपाईँलाई 6 GB अरू डाटा एक्स्ट्रा अरू एपहरू चलाउने डाटा पनि एभाइलेबल हुन्छ। म पर्सनली एनसेल युज गर्दिनँ। इफ तपाईँहरू युज गर्दिनुहुन्छ र मोबाइल डाटामा युज गर्नुहुन्छ भने यु क्यान टेक फाइदा लिन सक्नुहुन्छ। तर टिकटकमा के फाइदा लिन्छ, इट्स योर चोइस। अघि जाएको छ एमाजोनबाट। एमाजोनको फायर स्टिक 4K को लाइटर भेरिएन्ट एमाजोन फायर स्टिक लाइट लिक हुन थालेको छ। लाइक 24 सेप्टेम्बरमा लन्च हुने जस्तो कुरा छ। आजको 23 हो, आई डोन्ट नो एक्ज्याक्टली। सो लन्च हुने जस्तो कुरा आइरहेको छ, लिक भएको छ। सो या राम्रै छ। तर यो चाहिँ लाइक यु नो किनभने यसको चाहिँ म्याक्सिमम क्यापेबिलिटी 1080 पिक्सलमै हुन्छ भन्ने जस्तो आइरहेको छ, लिक मात्रै आइरहेको छ। यो न्युज चाहिँ मैले किन दिएँ भन्दाखेरि लाइक अब चाहिँ लाइक एमआईले पनि टिभी नेपालमा लन्च गरेको छ। मेबी रियलमीले सुन गर्छ र अरू ब्रान्ड्सहरू पनि मेबी दे विल इन्ट्रोड द नेपाली मार्केट एन्ड वी विल गेट गुड डिल। त्यो हुनु भनेको हामीले एकदमै धेरै गुड डिल पाउने हो। यसको प्राइसिङ अराउन्ड लाइक कन्भर्ट गर्दाखेरि लगभग 40 USD लगभग 5000 जस्तोको रेन्जमा आउँछ। इफ आउँछ भने इट्स ओके नि होइन। 4K टिभी छैन भने त 1080 पिक्सलको टिभी मात्रै छ भने त्यसलाई तपाईँले स्मार्ट बनाउन सक्नुहुन्छ सजिलै विथ द युज अफ एमाजोन फायर स्टिक लाइट है त। त्यसै गरी आएको छ ओपेराबाट। ओपेराको चाहिँ मोबाइलको एन्ड्रोइड भर्सन र डेस्कटप भर्सनमा नयाँ अपडेट आएको छ र पुरै रिडिजाइन छ कि एकदमै नयाँ रिडिजाइन नयाँ फिचर सबै कुरा छ। र सिङ्क क्यापेबिलिटी पनि यसमा आएको छ क्या। अहिले चाहिँ लाइक सिङ्क क्यापेबिलिटी जुन हामी गुगल क्रोममा युज गर्छौँ नि, लाइक हामीले पासवर्ड पनि याद गर्नु पर्दैन। अथवा हामीले जिमेल युज गरिसकेपछि अब अर्को नयाँ ल्यापटपमा अथवा नयाँ ल्यापटप किन्नुभयो भने तपाईँले त्यो आफ्नो जिमेल इन्टर गर्ने बित्तिकै पुरानो तपाईँको ब्राउजिङ हिस्ट्रीदेखि लिएर तपाईँको पुरानो कुकिजहरू होइन साइट्सहरू सबै त्यहाँनिर आउँछ, पासपोर्टहरू सबै त्यहाँनिर आउँछ। त्यो सिङ्क क्यापेबिलिटी त्यस्तो खालको सिङ्क क्यापेबिलिटी पनि आएको छ। सो राम्रै अपडेट हो। तर म पर्सनली लाइक गुगल क्रोम अनि एज युज गर्छु। धेरै ब्राउजर पनि हालेर काम छैन होइन। सो त्यही दुइटाले मेरो काम चल्छ। आई डोन्ट नो व्हाट डु यु थिङ्क अबाउट इट। त्यसै गरी अघि जाएको छ गुगलबाट। गुगलले चाहिँ पेड एक्सटेन्सन जुन छ नि, गुगलको वेब स्टोर हुन्छ गुगलको गुगल क्रोममा, त्यहाँबाट हामीले एक्सटेन्सन डाउनलोड गरेर धेरै फिचर्सहरू धेरै खालको एप्स पनि हुन्छ एक्सटेन्सनमा, त्यहीबाट युज गर्ने गर्छौँ। लाइक कुनै भिडियो डाउनलोडरदेखि लिएर चाहिँ नि धेरै एक्सटेन्सनहरू छन् वेब स्टोरमा। कुनै चाहिँ लाइक पेड हुन्छ नि, जति पनि लाइक फर इक्जाम्पल स्क्रिन रेकर्डर 5 मिनटको मात्रै हुन्छ, त्यो चाहिँ लाइक फुल बनाउनु तपाईँले पे गर्नुपर्ने हुन्छ। हो यस्तो पेइङ चाहिँ लाइक सस्पेन्सन गरेको थियो भने अब चाहिँ त्यसलाई कम्प्लिटली डिस्कन्टिन्यू गरेको छ। आई रियली डोन्ट नो अब त्यसको फर्दर पेमेन्टको रिक्वायरमेन्ट्सहरू लाइसेन्सिङहरू कसरी हुन्छ भनेर, बट या त्यो डिस्कन्टिन्यू गरेको छ। मेबी इट्स अ गुड चोइस। त्यसै गरी अर्को एकदमै हट न्युज आएको छ क्वालकमबाट। क्वालकमको स्न्यापड्रागन 750G अनाउन्स्ड भएको छ। लाइक यस लिटरली अनाउन्स 765G 750G अब अर्को हाम्रो 730G 35G पनि होला। सो या त्यो 730 35G र 765G को बिचको क्यापेबिलिटी जस्तो 5G चिपसेट हो यो। यसको बारेमा इफ यु वान्ट टु नो फुल डिटेल्स आई क्यान मेक अ न्यू सेपरेट भिडियो बिकज देयर इज अ लट टु नो वेल वी टक अबाउट अ प्रोसेसर। मोबाइल प्रोसेसरको बारेमा कुरा गर्दा धेरै कुरा हुन्छ, सबै कुरा यहाँमा इन्क्लुड गर्न चाहन्न। यो मैले इन्क्लुड किन मात्रै गरेको भन्दाखेरि अर्को एउटा स्मार्टफोनको न्युज छ त्यसको लागि इन्क्लुड गरेको। सो या इट्स अ गुड चिपसेट। यसले मिड रेन्ज स्मार्टफोनहरूमा पनि 5G क्यापेबिलिटी इन्क्रिज गर्दैछ क्वालकमले। लाइक 690T पनि छ क्वालकमको फर लोवर मिड रेन्ज अथवा काइन्ड अफ बजेट मिड रेन्ज। अब यो पनि लाइक प्रिमियम मिड रेन्जदेखि अलिकति तलको प्राइसमा आउन सक्छ, काइन्ड अफ बजेट मिड रेन्जमा आउन सक्छ। त्यसै गरी अघि जाएको छ सामसङबाट। सामसङको A42 5G स्मार्टफोन लिक भएको छ गिग बेन्चमा र यसमा लिक भएको प्रोसेसर कुन छ? क्वालकम स्न्यापड्रागन 750G। यस त्यही प्रोसेसर छ। सो या प्रायः कहिले चाहिँ कस्तो पनि भइदिन्छ भन्दाखेरि प्रोसेसर अनाउन्स नभइकन फोनहरू लिक भइदिन्छ क्या।
तर थ्याङ्कफुल्ली यसमा चाहिँ लाइक ठ्याक्कै प्रोसेसर पनि काइन्ड अफ लाइक अनाउन्स भयो अनि लिक भयो फोन गिगबेन्चमा लिक नभनौँ लिस्टिङ भयो भन्नुको अर्थ लाइक दे ह्याड इट प्लान भनौँ कलकम ह्याड इट प्लान सो या 42 चाहिँ M42 नो सरी A42 को चिपसेट चाहिँ 750G हुन्छ भने यसको लाइक फुल एच प्लस 6.6 इन्चको सुपर एमोलेड डिस्प्ले छ 5000 mAh ब्याट्री छ फास्ट चार्जिङ पनि एभाइलेबल होला मेबी 27 वाट आई डोन्ट नो 25 वाट कति छ त्यो अहिलेसम्म त्यो आइसकेको छैन वी क्यान जस्ट स्पेकुलेट अथवा गेस चाहिँ गर्न सक्छौँ फास्ट चार्जिङ अभियसली हुन्छ मिनिमम 18 मेरो विचारमा अराउन्ड 25 to 33 जति पनि हुनसक्छ आई थिङ्क इट्स गन बी 25 सामसङको सो या सो यो गिगबेन्चर स्पेकसम्म चाहिँ अराउन्ड 1 मन्थमा हामीले यो फोन देख्न सक्छौँ एन्ड यस नेपालमा पनि छिट्टै आउँछ सामसङले त्यति ढिलो गर्दैन अरू ब्रान्ड जस्तो अर्को एकदमै हट न्युज छ गुगलको पिक्सल डिभाइस पिक्सल 5 चाहिँ लिक भएको छ चाहिँ लिटरली लिक भएको छ यसको केही स्पेक्स हामीलाई अगाडिदेखि नै थाहा छ काइन्ड अफ लाइक 90 हर्ट्जको सुपर एमोलेड डिस्प्ले फुल एचडी प्लस सुपर एमोलेड डिस्प्लेदेखि लिएर 765G प्रोसेसर यस फ्ल्यागसिपले चाहिँ फ्ल्यागसिप प्रोसेसर लिनेवाला छैन किनभने दे आर फोकसिङ अन वाट दे आर गुड एट यस दे आर गुड एट क्यामेरा र यसको मैले सायद कुनै टेक्निक्समा 2-3 दिन अगाडिको टेक्निक्स अथवा मेबी 1 विक अगाडिको टेक्निक्समा मैले कम्प्लिट लिक स्पेक्स पनि भनिसकेको छु सो फेरि पनि भएको छ यसको चाहिँ आज स्पेक्स भन्दा नि प्राइस लिक भएको छ 629 युरो छ प्राइस भनेपछि नेपालमा अराउन्ड यो 70-80,000 को अन्डरमै आउन सक्छ युरोपियन प्राइस भन्दा यताको प्राइसिङ खासै डिफरेन्सेस चाहिँ हुँदैन अलिकति कम चाहिँ आउँछ इन्डियामा आउँदाखेरि सो त्यो हिसाबले हेर्दा अराउन्ड 75-80 सम्म आउन सक्छ सो व्हाट डु यु थिंक आर यु रेडी टु स्पेन्ड 75,000-80,000 फर a smartphone in 765G processor when you can get that at around 50,000-55,000 म चाहिँ पर्सनली गुगलको लागि हो भने चाहिँ आई क्यान किनभने नम्बर अफ क्यामेरा डजन्ट म्याटर के द क्यामेराको जुन अप्टिमाइजेसन छ गुगलको र एन्ड्रोइडको ओएस जुन हुन्छ उनीहरूको स्टक ओएस पिक्सल एक्सपिरियन्स भनौँ द्याट इज रियली गुड एन्ड आई वुड बी ह्याप्पी टु स्पेन्ड द्याट अमाउन्ट अफ मनी इफ आई ह्याड वान र या जुन 4A छ त्यो पनि त्यसको प्राइसिङ पनि कन्भर्ट गर्दा 50,000 को अन्डरमै आउँछ 40-45 मै आउँछ सो आई थिङ्क these both phones if launched officially which will be a like literally really good deal and I think they will storm the Nepali market त्यसै गरी अर्को ताजा न्युज आएको छ मोटोरोला एकदम राम्रो काम गर्न थालेको छ रिसेन्टली 2-3 महिनादेखि लाइक मोटो E7 यो E सिरिज चाहिँ जुन छ पहिला पनि मोटो जी र मोटो E आउँथ्यो मोटो जी भनेको काइन्ड अफ बजेट मिड रेन्ज हुन्थ्यो भने मोटो E चाहिँ लाइक लोवर मिड रेन्ज जस्तो हुन्थ्यो अथवा लोवर काइन्ड अफ डिभाइस हुन्थ्यो र एकदमै राम्रो प्राइसिङ हुन्थ्यो त्यसपछि मोटो G3 देखि चाहिँ प्राइसिङ यिनीहरूको एकदमै वायात हुन थाल्यो हो र त्यसपछि बाटो बिराएको भनौँ र अहिले चाहिँ रिसेन्टली जी सिरिजको भन्दा पनि अहिले फ्युजन प्लसहरूको चाहिँ प्राइसिङ राम्रो आएको छ र E सिरिज पनि E7 पनि लन्च भएको छ इन्डियामा र प्राइसिङ एकदमै राम्रो छ 9,500 रुपियाँ छ र मलाई चाहिँ पर्सनली किन पनि राम्रो लाग्दैन यसको लाइक चाहिने कुरा दिएको छ कि नचाहिने दुनियाँदारी दिएको छैन कि लाइक 4वटा क्यामेरा पाँच त्यस्तो दिएको छैन कि 2टा क्यामेरा दिएको छ आई थिङ्क द्याट्स 48+2 रियरमा अगाडिपट्टि 8 मेगापिक्सल क्यामेरा फुल एचडी छैन है 720 पिक्सलको डिस्प्ले छ काइन्ड अफ नच होइन या नच डिस्प्ले छ सो द्याट्स ओके मेरो विचारमा इट्स कमिङ एट प्राइसिङ हेर्दाखेरि लाइक अराउन्ड 16,000-17,000 नेपाली रुपियाँमा 48 मेगापिक्सलको त्यति राम्रो क्यामेरा इफ लन्च हुन्छ भने इट विल बी रियली गुड डिल यसको प्रोसेसर चाहिँ 460 छ क्वालकमको एन्ड या प्रोसेसर म नराम्रो भन्दिनँ वेक चाहिँ हो तर न्यू प्रोसेसर भएको कारणले यसको क्यापेबिलिटीलाई चाहिँ शङ्का गर्नु पर्ने कुनै पनि ठाउँ हुँदैन काइन्ड अफ लाइक लोवरको त्यो रेन्जमा आई थिङ्क इट्स अ गुड प्रोसेसर साँच्चै भन्नु पर्दाखेरि सो लेट्स वेट वेन नेपालमा यो अफिसियली आउँछ या थर्ड मार्केट अथवा ग्रे मार्केटबाट आउँछ र प्राइसिङ के हुन्छ ग्रे मार्केटमा आयो भने पनि आई क्यान एस्योर द्याट 18 to 20 मा यो आउन सक्छ एन्ड एट 18,000 अल्सो इट्स गन बी अ गुड डिल त्यसै गरी अर्को न्युज पनि गुगलबाट छ गुगलले चाहिँ एन्ड्रोइड टिभी जुन छ एन्ड्रोइड टिभीमा ओएस हुन्छ त्यो चाहिँ जानेर हामीले हेऱ्यौँ भने 9 अहिलेसम्म 9 8 7 मै आइरहेछन् कुनै 10 मा आछन् हैन सो एन्ड्रोइड टिभी 11 चाहिँ ओएस उनीहरूले अनाउन्स गरेको छन् विथ सम लाइक इम्प्रुभमेन्ट धेरै इम्प्रुभमेन्ट छ प्राइभेसी मेनली भनेको प्राइभेसी अनि त्यसपछि अरू पनि छन् केही लाइक इमुलेटरदेखि लिएर गेम प्याडहरू सपोर्टको पनि छ यसमा सो या द्याट्स अ गुड इम्प्रुभमेन्ट अनि काइन्ड अफ लाइक गेम प्याड छ भन्दैमा जस्तो हेभी गेम चाहिँ खेल्ने नसोच्नु होला किनभने टिभीको स्पेक्स एकदमै लो हुन्छ एन्ड्रोइड टिभीको स्पेक्स त्यसमा भनेको मोस्टली फोकस गर्ने स्क्रिनमा हो सो लो हुन्छ सो काइन्ड अफ लाइक सानो कार रेसिङ गेमहरू अनि त्यसपछि मेबी एङ्ग्री बर्ड काइन्ड अफ लाइक दोज गेम्स चाहिँ मजाले गेम प्याडबाट इन्जोय गर्न सकिन्छ सो इट्स गुड डिल र एकदमै राम्रो इम्प्रुभमेन्ट भन्छु म चाहिँ टिभीमा पनि अहिले गोले फोकस गरेको कुरा चाहिँ मलाई एकदम राम्रो लागेको छ किनभने स्मार्ट टिभी नै किनिरहेको छौँ हामीले पनि स्मार्ट टिभी नहुँदाखेरि पनि फायर स्टिक जस्तो एउटा स्मार्ट स्टिक अथवा स्मार्ट बक्स नै किनिरहेको छौँ
सो या त्यो कुराहरूमा पनि राम्रो अपडेट आउनु एकदमै राम्रो। मेबी आई विस लाइक तिनीहरूमा अलिकति स्ट्रङ प्रोसेसर आयो, अक्टाकोर प्रोसेसर आयो भने द्याट विल बी अ गुड डिल साँच्चै भन्दा। बट द्याट इज नट नेसेसरी अहिलेको कन्डिसनमा, किनभने मोस्टली फोकस मात्र केमा गरिन्छ, जेनरली डिस्प्लेको एक्सपिरियन्स, अरू काइन्ड अफ लाइक लोवर इन्ड एप्सहरू र स्पिकर, त्यो अरू एक्सपिरियन्समा चाहिँ बढी फोकस गरिन्छ पर्फर्मेन्सको प्रोसेसर भन्दा पनि। सो यति नै थियो आज टेक न्युज। व्हाट डु थिंक अबाउट टुडेज टेक न्युज? गो डाउन बिलो कमेन्ट, लाइक, शेयर, सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू इन नेक्स्ट भिडियो। गुड बाय।